यस्तो प्रकारको भिडियो तपाईले टिकटकमा देख्नु भएको होला। निकै ट्रेन्डिङमा रहेको छ। यसमा लाखौं भ्युज पनि आएको छ। यस्तो प्रकारको भिडियो बनाउन धेरै दुःख गर्नु पर्दैन। सिम्पल छ, एकदम सिम्पल छ। 2 मिनेट नि लाग्दैन। तपाईले सिम्पली जानुपर्ने हुन्छ क्रोममा या गुगलमा। क्रोममा या गुगलमा जानुस् र सर्च गर्नुस्। फेरि चाहिँ पाइले सर्च गर्ने हैन नि, फेरि सर्च गर्नुस् WRAPME then डट लाग्यो, डटमा लगाउनुस् INPLASTIC क्यापकट टेम्प्लेट आइहाल्छ। त्यसमा टच गर्नु, माथिल्लै टच गर्नुस् र तल छ, तल क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईले यो देख्नुभएछ युज टेम्प्लेटमा हैन, तपाईले त्यो माथि जुन हुन्छ प्रोफाइलमा त्यसमा क्लिक गर्नुस् र सिम्पली तलतिर स्क्रोल गर्दै जानुस् र यहाँ तल लेखेको छ ब्ल्याक टाइम भन्ने, ब्ल्याक टाइममा क्लिक गर्नुस् र युज टेम्प्लेट लेखेको छ, यसमा क्लिक गर्नुस्। यही हो तपाईको टेम्प्लेट। यसमा युज टेम्प्लेटमा क्लिक गर्नुस् र तपाईको दुईटा फोटो, अब अहिले त फ्री फायरको यताउति चलेको छ, तपाईले जुन पनि गर्न सक्नुहुन्छ। आफुलाई चाहिने दुईटा फोटो राख्नुहोस् र दुईटा फोटो निकालेर राख्नुहोस्। यस्तो प्रकारको भिडियो बन्नेछ, हेर्न सक्नुहुन्छ। र यो वाटरमार्क देखाउँछ, यसलाई डाइरेक्ट एक्सपोर्ट गर्दा तपाईले यसलाई डाइरेक्ट नगर्नु होला। एक्सपोर्ट विदाउट वाटरमार्क भनेको लेखेको छ, टिकटकमा जान्छ डाइरेक्ट। टिकटकमा गएर डाइरेक्ट तपाईले पोस्ट गर्न सक्नुहुन्छ। र यस्तो प्रकारको रेडी टु शेयर भनेर आयो भने तपाईले क्यान्सल गरेर पनि यसलाई इजिली आफ्नो ग्यालेरीमा विदाउट वाटरमार्क राख्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियो। कस्तो लाग्यो, राम्रो लागेको भए लाइक कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै प्रकारको भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।